हेलो, गुड मर्निङ साथीहरू. आज चाहिँ म तपाईँहरूलाई यो बन्दा खेती सम्बन्धीको बाली टिप्ने समयमा अन्तिममा चाहिँ कसरी टपड्रेस गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एउटा छोटो भिडियो तयार पार्न लागिरहेको छु. यहाँ चाहिँ मैले यो चाहिँ तयार पारेको छु. यो चाहिँ पशुको मूत्र हो, होइन, बङ्गुरको मूत्र यो चाहिँ, होइन. अनि यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ बाँकी रहेको मूत्र हो. यसलाई चाहिँ मैले दुई भाग पानी, यो चाहिँ प्रयोग भइसकेको चाहिँ मूत्रको खाली बोतलहरू, होइन, अनि यसमा चाहिँ मैले मूत्रहरू स्टोर गरेको थिएँ बङ्गुरको, अनि त्यसैमा छरेको यसमा, होइन. अनि यसमा चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि दुई भाग तिन भाग दुई भागदेखि दुईदेखि तिन भाग चाहिँ, होइन, पानी मिसाउने. त्यसमा दुई बोतल यो के अरे दुई लिटर पानीमा, ए दुई लिटर मूत्रमा तिन लिटर जस्तो चाहिँ, होइन, अथवा दुई लिटर जस्तो पानी थप्नु पऱ्यो, दुई तिन लिटर. अनि त्यसमा चाहिँ यो फेदमा भिज्ने गरी चाहिँ, फेदमा भिज्ने पुग्ने गरी चाहिँ यो के अरे हजारीको सहायताले चाहिँ हालिदिनु पऱ्यो यसमा, होइन. अनि यो चाहिँ के को लाग्यो भन्दाखेरि यो जस्तो बाली तयार हुन लागेको छ तर पात भने चाहिँ यसको चाहिँ रातो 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 हुँदैछ हो. यो चाहिँ किन रातो भएको भन्दाखेरि अब यो चाहिँ गर्भिणी छ, अब यसले फल दिन लायक छ, यसलाई चाहिँ धेरै इनर्जी धेरै खाद्य तत्त्वहरूको आवश्यकता चाहिँ परेको हुन्छ. अनि त्यस कारणले यसले चाहिँ माटोमा भइसकेको उसले भेटिसकेको सबै खाद्य पदार्थहरूलाई चाहिँ चुसिसकेको छ. अब यसलाई अब यतिमै यसलाई छोड्यो भने अन्तिम टपड्रेसको रूपमा चाहिँ मलमूत्रहरू, होइन, दिएन भने चाहिँ यसले चाहिँ खाद्य तत्त्व पुगेन भने यसले फेरि फल अलिक सानो दिन्छ है. जस्तो अहिले यो बोट सिम्पल छ बोट, होइन, यसमा चाहिँ डेढ किलोको फल छ भने अब यसमा मलमूत्र चाहिँ मजाले राम्रोसँग मल माटो एक किलो मलमूत्र मिसायो भने यसले चाहिँ, होइन, खाद्य तत्त्व राम्रोसँग दियो स्प्रे गर्यो भने चाहिँ यसले चाहिँ साढे दुई ए नो दुई किलोको चाहिँ उत्पादन दिन्छ, डेढ किलोको उत्पादन दिनेले. अनि यतापट्टि ठुलो बोटहरू छ, होइन, यिनीहरूले दुई किलो तिन किलोको फल दियो भने तिन किलोको फल्ने बोटमा यो जस्तै ठुलो बोट छ, यसले तिन किलोको फल्छ भने अब यसमा चाहिँ टपड्रेसको रूपमा चाहिँ यो मूत्रको प्रयोग गर्यो भने चाहिँ यसले चाहिँ चार किलोसम्म चाहिँ फल दिन्छ, चार किलो पाँच किलो फल पुग्छ. भनेपछि यस्तो अब के अरे सजिलो काम चाहिँ, होइन, सफल के अरे अलिकति भए पनि आफूलाई चाहिँ फाइदा हुने काम चाहिँ हामीले किन नगर्ने त भन्ने कुरा हो. अब यसलाई चाहिँ मैले टपड्रेस गर्ने विधिको रूपमा चाहिँ तपाईँले जानकारी गराइरहेको छु, होइन. मूत्र दुई भाग, एक भाग मूत्रमा चाहिँ, होइन, दुईदेखि तिन भाग चाहिँ पानी मिसाउनु पऱ्यो. अनि त्यसपछि नाइट्रोजनको रूपमा चाहिँ, होइन, अलिकति युरिया मललाई पनि प्रति बोट तिन ग्राम दुई ग्राम जति पर्ने गरी चाहिँ के अरे युरिया पनि दिनुपर्ने हुन्छ साथीहरू, होइन. अनि त्यसले युरियाको नाइट्रोजनले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ बालीलाई पछिसम्म टिकाउ हुने, होइन, बालीलाई स्ट्रङ दह्रो बनाउने, हलक्कै बढाउने भन्ने हुन्छ. अनि त्यसले स्टोर हुन पनि पछि मद्दत गर्छ क्या, सहायता गर्छ यो के अरे बन्दालाई. अनि त्यसपछि अन्तिममा चाहिँ अलिकति जस्तै अब नाइट्रोजन भयो, होइन,